Hello everyone, welcome back to my YouTube channel again. आजको भ्लगमा चाहिँ तपाईहरुलाई म एउटा मैले स्विङ मसिन अर्डर गरेको छु Akiara स्विङ मसिन्स त्यसमा चाहिँ मैले के अब त्यो भिडियोमा मैले के पाए कस्तो छ मसिन म तपाईहरुलाई रिभ्यु जस्तो देखाउन छु सो यहाँ छ बक्स कार्डबाट एकछिन मैले चाहिँ ओपन गरिसकेको छु अस्ति मगाएको थिएन मैले यो भिडियो चाहिँ बनाउन पाएको थिएन यो चाहिँ मैले चाहिँ मेरो लागि मगाएको सो हेर्नुस् फ्रेन्डली फर्स्ट अफ अल एउटा बक्स दिनुभएको छ यो बक्समा चाहिँ छ सिजर छ यो एउटा कपडा चाहिँ मैले ट्राई गरेको छ र यो कपडा चाहिँ त्यही मेसिनसँगै एट्याच भएर आएको थियो अन्त यो चाहिँ मैले हेरेको के हो के बुझ्नै सकिनँ मैले यस्तो तपाईँलाई थाहा छ भने भनिदिनुहोस् है अन्त यो रिङ छ यो रिङ पनि आएर न के कुरा लागि युज हुन्छ मेबी औँलीमा लगाएर अन्त त्यसपछि मैले यो मेजरमेन्ट टेप पाएको छु अन्त यो चाहिँ हेभी नै थियो यो धागो निकाल्ने छु एउटा अन्त यो बटन यो गरेर लाउने बटन हो अन्त वाइट बटन पाएको छु अन्त यहाँभित्र चाहिँ तपाईँको यो बबिन छ चारवटा र एउटा स्विङ छ दुईवटा चाहिँ भरेर आएको छ खोलेर यहीँबाट देख्दैछ मैले खोलिनँ है अन्त यो चाहिँ धागो कलरहरू चाहिँ कति छ भनेदेखि तपाईँको दुई तिन धागो चाहिँ 12 सेट छ त्यसमा हामीले देखाउँछ चार्जर यो चाहिँ चार्जले मात्रै चल्दो रहेछ चार्ज गर्दै अब मतलब यो प्लग गरेर मात्रै लाइनमा मात्रै चल्दो रहेछ कि ब्याट्री लगाएर पनि चल्दो रहेछ होइन अन्त यो चाहिँ प्याडल यो यसको चाहिँ जोड्नुपर्छ हो यो प्याडल चाहिँ अब फुट प्याडल हो खुट्टामा राखेर पनि हातमा राखेर पनि तपाईँले सक्छ पनि अन्त छ मैले यहाँ टेबल एट्याच गरेर यो चाहिँ टेबल हो यो जुन मेसिनसँग लगाएर चाहिँ यहाँ कपडा राखेर हामीले सिउनु सजिलो हुन्छ अन्त यहाँनिर चाहिँ हाम्रो म्यानुअल जसबाट चाहिँ हेर्दै हामीले सिक्नुपर्छ मैले चाहिँ यो भिडियोमा हेरिसकेको थिएँ कसरी युज गर्नु भनेर हो त्यही भएर मैले चाहिन्छ अन्त मेन आयो यहाँनिर अब मेसिन ठुलो छैन सानो बिकज यसको प्राइस मैले भनेन है यसको प्राइस चाहिँ पर्छ तपाईँलाई मैले चाहिँ 768मा फ्लिपकार्टबाट मगाएको मेबी अहिले त अफरहरूले त्यसले गर्दाखेरि प्राइस घट्यो कि भए हो मैले हेरेको छुइनँ अन्त यसको चाहिँ हेर्नु पऱ्यो भने तपाईँले कतादेखि सुरु गरौँ म यो मेसिन चाहिँ यस्तो छ हेर्नुहोस् है हो अन्त यहाँनिर पर सिउँछ अभियसली सबैलाई थाहा भएकै हो अन्त कपडा लगाउनुको लागि चाहिँ तपाईँले यहाँको यो बटन अफ गर्नुपर्छ त्यसपछि यो उठ्छ त्यहाँ यहाँनिर चाहिँ कपडा हाल्नुपर्छ जस्तै हामीले यो अघि कपडा थियो हो त्यो यसरी हाल्नुपर्छ र क्र्याप पेपर गर्नुपर्छ र यो निडलमा चाहिँ तपाईँको यहाँ धागो हुन्छ हो यो धागो चाहिँ बेसी छोटो राख्नु हुँदैन अब भर्छ तपाईँले यसरी लामै राख्नुपर्छ किनभने चाहिँ चलाउँदाखेरि चाहिँ तपाईँको यो धागो घरि न घरि फुट निस्किँदो रहेछ बिकज मैले पनि ल्याएर चाहिँ ट्राई गरेको थिएँ फर्स्टमा हो पुरा मलाई त अब के भन्नु नानीको लुगा थियो हो त्यो सिउँदा चाहिँ सिएन नि त के अन्त रिस उठेर त्यतिखेरै खासमा चाहिँ
चाहिँ हो तपाईँको यो थ्रेड कतिको टाइटमा र कतिको लुजमा निस्किन्छ भनेर। अन्त यो बबिन जहाँ चाहिँ धागो लागेर छ यो चाहिँ खास भुँडी त्यतिखेर मैले चलाएर चाहिँ आधी घटिसकेको छ। अन्त यहाँ टपमा चाहिँ एउटा डन्ठी जस्तो छ, यहाँनिर चाहिँ तपाईँले यसरी यो थ्रेड राखेर चाहिँ अन्त यहाँबाट धागो निकालेर यहाँनिर चाहिँ उयो भर्नु सक्नुहुन्छ। यो बबिन चाहिँ भर्नु पर्दो रहेछ। मैले ट्राई गरेको छुइनँ, जब ट्राई गर्छु तपाईँलाई देखाउँछु। अन्त चाहिँ तपाईँको छ यो चाहिँ हो तपाईँको हेर्नुहोस् अन अफ गर्ने, क्लियर देखेन? यो चाहिँ हो अन अफ गर्ने। अन्त यहाँ चाहिँ अघिको त्यो दुईवटा चार्जर जस्तो नि हो त्यो, यो चाहिँ हो तपाईँको फुट प्याडलको लागि लेखिदिइरहेछ। अन्त यो चाहिँ पावरको लागि यहाँ प्लग जोडेर चाहिँ अन गर्नु, मतलब अन गरेर चाहिँ युज गर्न सक्नुहुन्छ। अन्त तपाईँको यहाँनिर चलेर देखाउँछु, यहाँनिर चाहिँ सानो लाइट पनि चाहिँ बेलुका तपाईँले वर्क गर्नुहुन्छ भने, सरी अहिले चाहिँ त्यो चार्ज छैन र चार्ज जोडेको छैन र भएको छैन। यो चाहिँ तपाईँको लाइट बेलुका काम गर्दाखेरि यहाँनिर फोकस हुन्छ, त्यो लाइट बाल्यो भने चाहिँ। अन्त चाहिँ छ तपाईँको यहाँभित्र अझै बबिन हुँदो रहेछ। यो जो चाहिँ मलाई थाहा थिएन, मैले भिडियो हेर्नु हेरेको थिएँ मगाउनुभन्दा अगाडि, बट थाहा थिएन मलाई अब यसरी याम रहेछ भनेर हो। अन्त यो पनि अब सकेपछि चाहिँ फेरि बस्नुपर्छ, मतलब धागो लगाइ बस्नुपर्छ। अन्त यहाँ चाहिँ तपाईँको यो स्पिड कन्ट्रोल गर्नेला लो र हाईमा। अन्त यहाँ मुनि चाहिँ ब्याट्री लगाउनु पर्दो रहेछ। यो पनि थाहा थिएन मलाई ब्याट्री लगाएर पनि चलिन्छ भनेर। पर्खिनुहोस् म खोलेर देखाउँछु। यहाँ चाहिँ 3टा ब्याट्री लाग्दो रहेछ। हेर्दाखेरि चाहिँ पुरा खेलाउने जस्तो लाग्यो, नचल्लिने खालके क्या हो त्यस्तो भइरहेछ। ल्याएको 1 हप्ता पनि भएको छैन, मैले हेर्नु कति थाम्छ है। यसबाट चाहिँ मैले चाहिँ यस्तो टाइपको स्क्रन्ची, यस्तो टाइपको स्क्रन्ची र यस्तो बो चाहिँ मैले बनाइसकेको छु। बनाउँदै बेच्छु नि त के, त्यही भएर भनेर तपाईँले देखेर भिडियो मन पऱ्यो भने अब यो भिडियोमा यो स्क्रन्चीहरू मन पऱ्यो भने मगाउन सक्नुहुन्छ, माग्नु सक्नुहुन्छ, म बनाइदिन्छु। यही हो सामान चाहिँ पुरा चल्लेला भयो। धागोको सेट यति छ, यति छ, तर पातला साइज हेर्ने कम्ती क्वालिटीमा छ। फोटोमा हेर्दा चाहिँ भरि मतलब हामीले फाल्टो किनेको जस्तो देख्छ कि, भन्ने चाहिँ यति मात्रै छ। सामान चाहिँ यति नै हो पाएको। अन्त यो बट्टा चाहिँ साह्रै क्युट लाग्यो, सानो मजाको खालको। यहाँभित्र चाहिँ एउटा सेउ पनि रहेछ। सो आजको भिडियो चाहिँ यति नै हो। अब मैले मेबी मजाले एक्सप्लेन गर्न सकिनँ र तपाईँलाई। अब यो मैले अनबक्सिङ मात्रै अब भित्र के रहेछ भनेर देखाएको मात्रै हो। अबको भिडियोमा चाहिँ म यो मेसिन चाहिँ कसरी चलाउँछु, कसरी चलाउनु पर्ने हो थोरै सिकाउँछु, मतलब अब तपाईँलाई बताउने छु। अन्त स्क्रन्चीहरू पनि कसरी बनाइन्छ भनेर म त्यो पनि मेबी तपाईँले अरू भिडियो पनि देख्नुहुन्छ, बट मैले कसरी बनाउँछु म चाहिँ तपाईँलाई देखाउँछु। स्क्रन्ची र बो मेरो न्यू सिउ मेसिन पुरा सपना थियो क्या मैले किन्ने चाहिँ। अब मैले स्क्रन्ची बो मात्रै बनाएर मैले ड्रेसहरू पनि बनाउनु पुरा मन परिरहेको छ। मेबी म बनाउन सक्छु। मैले कोर्स त लिएको छुइनँ बनाउने, बट म भिडियोहरू हेरेरै बनाउने कोसिस गर्नेछु। अन्त प्लिज तपाईँहरू चाहिँ सपोर्ट गरिदिनुहोस् होला है, सब्सक्राइब गरिदिनुहोस् यही भन्छु। सबै भिडियोमा सब्सक्राइब गरिदिनु त भन्छु, बट मेबी नयाँहरूले हेर्नु भएको छैन होला है, सब्सक्राइब गरेकै देख्दिनँ। तरै पनि हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच है। अन्त बाई बाई। आजको भिडियो चाहिँ यतिसम्म नै, म नेक्स्ट भिडियोमा भेट्नेछु तपाईँलाई। बाई बाई।